नेपालमा निर्माण गरिने भनिएका तीन अन्तर्राष्ट्रिय विमानस्थल क्रमशः निजगढ पोखरा र गौतम बुद्ध हुन्। तीमध्ये आज हामी सिद्धार्थनगर स्थित रूपेन्देही जिल्लामा बनिरहेको गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको कुराकानी गर्नेछौँ। साथीहरू, लुम्बिनी गौतम बुद्ध एयरपोर्टबाट करिब 22 किलोमिटर छ। यो नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बन्नेछ र त्रिभुवन विमानस्थलको सानो भाइका रूपमा पनि भूमिका खेल्नेछ। काठमाडौँमा मौसम बद्रिने र फ्लाइटहरू ल्यान्डिङ गर्न नसकेको अवस्थामा यस एयरपोर्टको ठुलो सहायक भूमिका खेल्नेछ भन्दा दुई मत नहोला। यो एयरपोर्ट अबको 14 महिनामा सिद्धिन्छ भन्ने खबर छ। लेट्स सी हाउ द्याट्स गोज। इफ इट गोज अल वेल, इट विल बी अवसम। 2019 सञ्चालनमा ल्याइने भनिएको छ। अहिलेसम्म 50% भौतिक कामहरू सम्पन्न भइसकेका छन् र अरू बाँकी कामहरूमा कम्युनिकेसन्स, नेभिगेसन्स, सर्भेलेन्स र एयर ट्राफिक म्यानेजमेन्ट सिस्टमका मेसिनहरू जडान गरिनेछन्। यो कन्स्ट्रक्सन 2015 सुरु गरिएको थियो। सुरुमा अपग्रेड गर्ने काम भयो। एसियन डेभलपमेन्ट ब्याङ्कले यो प्रोजेक्टको फाइनेन्स गरेको छ। वर्तमान 3000 मिटर लामो रनवे र 45 मिटर चौडा यही जुलाईको एन्डमा सकिने विश्वास राखिएको छ भने ब्ल्याक टपिङ चाहिँ सेप्टेम्बरमा सिद्धाउने कोसिस छ। यो विमानस्थल बनेपछि भैरहवा र लुम्बिनी गौतम बुद्धको जन्मस्थानलाई धेरै टेवा मिल्नेछ। पर्यटकको वृद्धि हुनेछ यस ठाउँमा। विशेष त एजियन टुरिस्टहरूको सङ्ख्या धेरै नै बढ्ने अनुमान गरिएको छ। आशा छ यो गौरवीय विमानस्थल समयमै बनोस् हामी सबैको शुभकामना। यति भन्दै आजका लागि म बिदा हुन्छु साथीहरू। कृपया यो भिडियो सोसियल मिडियामा सेयर गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।